प्रचण्ड सुध्रिनु र कुकुरको पुच्छर सोझो हुनु कथा भन्नु एउटै हो। यो ढोङ हो, स्वाङ हो, यो नौटङ्की हो, यो सेनाको कुरा उठाउनु भयो। पशुपतिको दर्शन सिद्राको व्यापार। शेरबहादुर जानुभन्दा अगाडि उहाँको अर्धङ्गिनी जानुभयो। अलिक दिनमा केही नयाँ मुभमेन्टहरू हुने प्लानमा छ, आइहाल्छ कुनै दिन, हेरिराख्नु होला। या गोप्य रूपमा ढिलो चाँडो आउँछ यो कुरा। यो मेरो आरोपै हो प्रधान सेनापतिलाई मात्रै होइन, अर्जु देउबा पनि त्यही लाइनमा यस नो गर्नको लागि के गर्ने भनेर गएकी छन्। त्यसको जवाब खै रेशम चौधरीले भेट्ने दिल्लीमा को? प्रचण्ड। मैले भनेछु पटक पटक, त्यो जनसेनाको ड्रेसमा ढुसी परेको छैन। रेडी छौ भने इङ्ग्लिस बिगिनिङ सुरु गरिदिउँ त। मैले तिम्रो जनवाद, तिम्रो समाजवाद, तिमी कतिखेर लडेका छौ, के हो तिम्रो हैसियत? मध्य पहाडी लोक मार्गको लगानी नै एमसीसी को पैसा हो क्या? जमर कट्टेलको श्रीमती मिनी स्कर्ट लाएर सोल्टीमा क्यासिनोमा बसी भने हामीले आफ्नो परिवार तपाईको डब्ल्युटी बनायौं। अहिले झुप्रीमा जान्छ अरे। के झुप्रीमा के भनेको प्रचण्डले? किन झुप्री? कुरा त कहिले जाँदै जान्न, कहिले 70 वर्षको मान्छे अब सुध्रेर के चाहिँ हुन्छ र? गएर के नगएर के? समय अनुकूल दिन आयो भने लाहानु चौधरी सबको ढुच्चा उडाइदिन्छु। किन मेरो ढुच्चा उडाउनु भएको छ, मैले छोड्नेवाला छैन। किन तपाईहरू हजार अपराध गरेर सधैँभरि साधु बन्न खोज्नुभयो। लाहानु चौधरी एउटा अपराध नगर्दा डाका बनाउने जुन बिल्ला लाउनु भयो नि, अब तपाईहरूको 1000 होइन 1,00,000वटा डकैतीको कुरा खोल्न रेडी छ लाहानु चौधरी। सक्नुहुन्छ भने खोल्दिनुस् न। ब्यारेकमा आफ्नै मान्छे मराउनेहरूको कत्रो मैले घाँटीभरि फुलमाला देखिरहेको छु त। इलेक्सन पद्धतिमा जाँदै हुनुहुन्छ अरू, अब पूर्ण रूपले संशोधनवादी हुनुहुन्छ। प्रचण्डले यो कन्फिडेन्स छ कि मेरो मान्छे आएका छन् जिल्लाबाट, मैले नेम लिस्ट बुझाएका व्यक्ति आउँदैछन्, इलेक्सनैमा गए पनि मलाई डर छैन, जित्ने त मै हो, भोट त मलाई नै हाल्छन् ती अपराधीहरू। उनले त अब लेखनाथ र राम कार्कीलाई सिधै टार्गेट गरिराख्छन् सधैँभरि। त्यसको प्यानल आज बुजुर्ग शिक्षा मान्नेहरू मानिँदैन भनेर 8 क्लास 6 क्लास 7 क्लास पढेका एउटा पुस्ताले जनसेना बनाइदिएर अहिले घर न घाटका सब खाडी रास्ता जाने बनाएको होइन र प्रचण्डले। प्रचण्ड जे लेखे पनि हुन्छ, हि इज अ नट एक्चुअल डाइनामिक लिडर, हि इज अ तपाईको बिजनेसम्यान अफ द लिडर। नेतृत्व भन्नुभयो। अनि त्यसो भए त्यस बेला 2052 सालको दस्तावेज लेखेका व्यक्ति आज कहाँ छन्? सैद्धान्तिक देहवासन हो। उनकै पालामा कृषि क्रान्तिमा टेवा हुन्छ, काठमाडौँको फोहोर किनेर जैविक मल र बायोग्यास दिन्छु भन्दा त मै 12वटा मुद्दा खाएको छु। लोकेन्द्र बिस्ताजी के भन्नुभयो? त्यो दिनको पार्टी रहेन, अनि म किन खोजी गर्नु र म किन प्रतिनिधि भएर जानु? अर्को अपराधी छ निर्वाचन आयोग। निर्वाचनमा के भनेको छ भन्दाखेरि तपाईहरूको जातीय युद्धमा प्रेरित भएको कारणले यो चाहिँ खारिजी। तेरी मूल्य साथ ठुलो मूल्य केन्द्र संविधान हो कि ठुलो निर्वाचन कानुन हो? ऊ अर्को बेकुब बनाए, बाबुराम भट्टराईजी मुसाको चटनी खाएर बेकुब बनाए। शेरबहादुर देउबा र अर्जु राणा भनेको स्पेशल CIA को फ्रन्ट पेजमा नेपालमा रहेर काम गर्ने र यहाँको सूचना प्रवाह गर्ने एउटा नेटवर्किङ टावर पात्र हो। सैनिक कूटनीति चाहिँ सक्रिय र सिलिन्डरिङ। घुमाउरो पाराले मैले भन्दैछु त यहाँ डालमे कुस्का लाग्यो। तपाईँ हामी चाँडो अर्को नेक्स्ट वार र नेक्स्ट जनतामाथि अत्याचार थुपार्नको लागि योजना बुनिँदैछ। चौधरीजी स्वागत छ। हजुर नमस्कार। तपाईलाई प्रचण्डको विरोध नगरी भात पत्दैन? के साह्रो विरोध गर्नुहुन्छ, गाली गर्नुहुन्छ, तमास कराउनुहुन्छ, महाधिवेशनको विरोध गर्नुहुन्छ, त्यहाँ उठेका एजेन्डाको विरोध गर्नुहुन्छ, यो प्रचण्डको यो डकुमेन्ट जे आएको छ यो झेली दस्तावेज हो भन्नुहुन्छ, यो ठगी हो, अर्को धन्दा हो प्रचण्डको भन्नुहुन्छ। अलिकति स्वतन्त्र दृष्टिकोण भयो यो यसो भन्दा? धन्यवाद। आजको दिनसम्म चारू मजदुरदेखि लिएर 2038 सालको उहाँको जीवन प्रवेशदेखि राजनीतिक उसमा प्रवेश गरुन्जेलसम्म प्रचण्ड कमरेड चारू मजदुरदेखि एकता केन्द्र, मसाल माओवादी, तत्कालीन माओवादी केन्द्र, त्यसपछि नेकपा बनाउन्जेलसम्म र आज फेरि माओवादी केन्द्रमा टर्न हुँदाखेरि उहाँले बनाएका जति पनि दस्तावेजहरू छ आफू अध्यक्ष बनिराख्ने एउटा उहाँको टार्गेट। अर्को कुरो चाहिँ जाल झेल ढाँट छल चतुराई भनेको बुद्धिमानता चतुराई होइन कि तपाईको अलिकति कार्यकर्ताहरूलाई उ गराउने टाइपको, मतलब विकल्प भन्दा म बाहेक अर्को विकल्पै छैन, तिमीहरू केही पनि हैनौ भन्ने जस्ता उहाँको
दस्तावेजहरू आउने गर्छ। अहिले पनि आज तपाईँले प्रश्न गरिहाल्नुभयो, अहिले पनि यस्ता निस्के पार्टीभित्र आन्तरिक प्रजातन्त्र, आन्तरिक जनवाद, लोकतन्त्रको अभ्यास गर्ने क्रममा आज उहाँको भोट पर्ने अवस्था त आयो नि त। नत्र भने यो बनाएकै होइन नि। नेपाल कम्युनिस्ट पार्टीमा विगतमा एमाले बाहेक अन्य कम्युनिस्ट पार्टीमा नामको मात्रै विपक्ष उठाउने हो, बाँकी टिके प्रथा छ। भनेको अर्थ खल्टीबाट झिक्ने, फलाने पोलिट ब्युरो, फलाने चाहिँ इन्चार्ज, फलाने चाहिँ जिल्ला सेक्रेटरी, फलाने केसा केन्द्रीय सदस्य भन्दै गर्दै आएका न हुन् प्रचण्डले। उहाँले अस्ति एउटा प्रसङ्गमा के भन्नुभयो भने एउटा मिडियामा कि जसको विचार त्यसको अध्यक्ष हुन्छ, नेतृत्व भन्नुभयो। अनि त्यसो भए आज नेतृत्व तपाईँले लिनुभयो प्रचण्ड कमरेड। त्यस बेला 2052 सालको दस्तावेज लेखेका व्यक्ति आज कहाँ छन्? ती व्यक्ति आज गुमराहमा किन परिरहेका छन्? हेर्नुहोस्, मोहन वैद्य जस्ता, सीपी गजरेल जस्ता, तपाईँको त्यसपछि गएर त्यहाँ अझै त प्रचण्ड पक्षमै धेरै छन्। बाबुराम जस्ता, बाबुराम प्यानल कति छन्? अनि तपाईँको भन्नुहुन्छ भने त्यतिखेरका दस्तावेज विचारहरू लेख्नेहरू आज उहाँकै गुरु, सबैको गुरु मोहन विक्रम सिंह कमरेड कहाँ हुनुहुन्छ? ती दस्तावेज कस्ता थिए? त्यो दस्तावेजबाट अहिले कस्तो ठाउँमा लाइनबाट मात्रै मैले कुरा गर्दैछु है। त्यसपछि एमालेमा त छन् नि इतिहास जोड्ने एउटा सन्दर्भ छँदैछ। तर विशेषतः प्रचण्डको उदय सशस्त्र हिंसाबाट भएको हुनाले 10 वर्ष हिंसाबाट उदय भएको एउटा व्यक्तित्व हो प्रचण्डको व्यक्तित्व। तर अब 10 वर्षीय युद्धको दौरानदेखि आजसम्म आइपुग्दाखेरि प्रचण्डले सयौं दस्तावेज लेखे। दस्तावेज हिजो के लेख्थे, आज के लेख्छन्, अहिले के लेख्दैछन्, सबै कुरा छर्लङ्ग जनताले हेर्न पाउने गरी मिडियामा छ, बजारमा छ हैन। प्रचण्डको हिजो साम्यवादसम्म पुग्ने दस्तावेज र अब अहिले समाजवाद भन्दै हुनुहुन्छ प्रचण्ड। अहिलेको दस्तावेजको तुलना गर्दा प्रचण्डको वैचारिक राजनीतिक रूपमा अवसान भयो कि नयाँ विकास भयो त? विकास भन्दै हुनुहुन्छ उहाँहरू, अवसान भन्दैछन् फरक मत राख्ने साथीहरू। आलोचना पनि प्रचण्डको सैद्धान्तिक राजनीतिक अवसान हो यो महाधिवेशनको यो दस्तावेज भन्दैछन् मान्छेहरू। के हो भन्ने कुरा चाहिँ मान्छेमा भ्रम पैदा भयो। प्रचण्डले नयाँ विचारको निर्माण गरे कि यो महाधिवेशनबाट? हिजो र आजको उनको दस्तावेजको तुलना गर्दा उनको मृत्यु हो, सैद्धान्तिक मृत्यु हो, के हो बताउनुहोस् त? यहाँले 3टा प्रश्न गर्नुभयो। हो, उहाँले आफूलाई फेरि यो वातावरण र यो परिवेशमा बचाउनको लागि उहाँ नयाँ विकास भन्दै हुनुहुन्छ। तर साम्यवादसम्म पुग्ने जो गन्तव्य तय गर्नुभएको थियो र जहाँबाट जनयुद्ध, जुन सिराबाट जनयुद्ध उठ्यो, उत्थान गरियो र जुन हिसाबले फेरि कति पाइन्छ त भनेर बार्गेनिङ गर्दाखेरि तपाईँ यहाँसम्म संविधान सभासम्म पाउनुभयो, पाइयो, सबले पाए। नेकपा माओवादीले मात्रै पाएन कि सबै नेपाली जनताले पाएका हौँ संविधान सभासम्म। अब यसलाई हेर्ने हो र गन्तव्य तय साम्यवादीसम्म हो भने यो एङ्गलबाट फेरि उहाँको अन्त्य हो, देवासन हो एक किसिमको। तपाईँले फेरि अर्को प्रश्न गर्नुभयो कि उहाँको जुन किसिमको आफ्नै किसिमको जो छ कि मैले होइन समाजवाद मात्रै हो, त्यसो भए यही समाजवादको लागि आज एउटा एनजिओबाट चलेको पार्टी कन्भर्ट भएको, इन्डियन एम्बेसीबाट फाउन्ड ल्याएर इन्डियन तपाईँको एडबाट चलेको आज गजेन्द्र नारायण सिंहको सद्भावना त बिना लडाइँ लडी यहाँसम्म आइपुग्यो, त्यो पनि समाजवादसम्म आएको होइन। र मेरो भनाइ यहाँनिर हो, प्रचण्ड कमरेड मात्र होइन, हाम्रो पनि आवश्यकता थियो, हामी पनि इन्भल्भमेन्ट भयौँ। आज यत्रो ठुलो उपलब्धि प्रचण्ड आफू प्राप्त गर्नको लागि यत्रो ठुलो गन्जागोल गराउनु पर्ने आवश्यक थिएन नि। मैले भन्दैछु उदाहरण, एउटा इन्डियन फाउन्डबाट चलेको एनजिओ आज जसपा बन्न सक्छ, तमलोपा बन्न सक्छ भने, सद्भावना बन्न सक्छ भने यो प्रचण्डजीको यत्रो क्रान्तिकारी चारु मजदुरदेखि सुरु भएको आज कम्युनिस्ट पार्टी किन यत्रो वितन्त मचायो? र आज प्रचण्ड आफूलाई बचाउनको निम्ति फेरि टोर मोटर दस्तावेज लेख्नुहुन्छ।
तर यहीँनिर म ठप्न चाहन्छु, तपाईँ हामीले 33 वर्षको दौरानमा प्रचण्डको यही खोराफाटीले अध्यक्ष पट्काउने रणनीतिको हिसाबले सायद आजको दिन ब्रेक गर्छन् कि पूर्ण रूपले ब्रेक नहोला, तर केही मात्रामा चाहिँ प्रचण्डलाई पाठ सिकाउँछन् कि फरक मत राख्ने तपाईँको अपेक्षा छ। अब त्यो फरक मत राख्ने साथीहरूमा अहिले दुईटा साथीहरूको बढी चर्चा छ। एउटा हाम्रो नेउपानेजी, लेखनाथ नेउपानेजी, हजुर एकदमै, अर्को हाम्रो कमरेड राम कार्की पार्थजी हुनुहुन्छ, दुईजना। हजुर, उहाँहरूले जुन खालको वैचारिक डकुमेन्ट फरक मत सहित पेश गर्नुभएको छ, हजुर, अब राम कार्कीजीको फरक मतलाई सम्बोधन गर्ने, हजुर, नेउपानेजीको फरक मतलाई सम्मान गर्ने भनेर दस्तावेज त पारित भयो। हजुर, अब नेतृत्वको प्रश्नमा तपाईँले गरे जस्तो अपेक्षा सम्भव होला। माओवादीहरू चुनावमा जाँदैछन्। हिजोको माओवादी आन्दोलनको राजनीतिक पृष्ठभूमि र उनीहरूको साङ्गठनिक स्थिति र तपाईँहरूले सङ्घर्ष गर्दाखेरिको साङ्गठनिक स्थिति र आजको माओवादीभित्रको साङ्गठनिक स्थितिको तुलना गर्दा तपाईँले गरे जस्तो अपेक्षा हुनसक्छ भन्ने एउटा प्रश्न। निर्वाचनमा जाने यस्तो खालको जो अन्य संशोधनवादी पार्टीहरूले गरे, उनीहरूभन्दा हामी फरक हौँ, क्रान्तिकारी हौँ, हामी त रूपान्तरणकारी, अग्रगमनकारी, समाजवादी हौँ, यस्तो संशोधनवादी अभ्यास, यस्ता खालका लब्बाजी हाम्रो सङ्गठनमा चल्दैन भनेर गफ हाँक्ने, यस्ता हुड्डी हाँक्नेहरू पनि फेरि त्यहाँ त भोट हाल्न तयार भए जस्तो देखिन्छ। भनेपछि यो भोटको प्रक्रिया, साङ्गठनिक रूपमा नेतृत्व छान्ने कुरा तपाईँलाई कस्तो लाग्छ माओवादीभित्र, र के बदल्ने कुरा सम्भव होला? फरक मत राख्ने साथीहरूले त्यस्तो आँट गर्न सक्लान् भन्ने अर्को प्रश्न छ। बताउनुहोस् त, यो तपाईँलाई कस्तो लाग्छ? अब यहाँले दुईटा प्रश्न राख्नुभयो। हो, सम्मान गर्नुपर्छ, किनभने लेखनाथ न्युपानेजी भनेको दोस्रो पुस्ताको अझै जल्दो बल्दो। लेखनाथ न्युपानेजी कतिखेर विद्यार्थीको अध्यक्ष हुनुभएको छ भन्दाखेरि जतिखेर तपाईँको अति नै चरम उत्कर्षमा जनयुद्ध पुगेको थियो, त्यो बेलाको अध्यक्षता ग्रहण गर्ने, विद्यार्थीबाट तपाईँको नेतृत्व गर्ने एउटा पात्र हुनुहुन्छ उहाँ, कमरेड हो। र डिजिटल युगलाई फिडब्याकर पुस्ता हो त्यो। म भन्छु सम्मान गर्नैपर्छ प्रचण्डजीले, नत्र भने उहाँको मात्रै होइन, आउने भविष्य पुस्ताले पनि रणभुल्ला पर्नेवाला छ। म पनि सम्मान गर्छु त्यो पुस्ता र उहाँको दस्तावेजप्रति। अब पारित गर्ने जुन सँगै एकटा केन्द्र मसालबाटै राजनीति गर्दै आउनुभएका 2042 सालमै केन्द्र सदस्य भइसक्नुभएका हाम्रो निम्ति पनि अग्रज हुनुहुन्छ जो राम कार्की, पार्थ छेत्री, सुरेन्द्र कार्की भनौँ न, उहाँको पारित गर्ने भन्नुभयो। हो, उहाँको लामो अनुभव र अनुभूति छ र यसलाई पारित गर्न काम पनि छ पार्टीको। यसकारण छ कि त्यतिखेरको दस्तावेज र अहिले आउन्जेलसम्म सायद राम कार्कीजीको, अग्रज कमरेडको दस्तावेज हेर्नुहोस्, अहिले र विगत र आउने भविष्यको रणनीतिलाई ब्रिजको रूपले काम गर्छ। यो मनन गर्न जरुरी छ। अर्को प्रश्न यहाँले गर्नुभयो कि के नेकपा केन्द्रले चाहिँ भोटमा जानुपर्छ त, अन्य संशोधनवादीको जस्तै हो त? यहाँहरूले यो भ्रम नगर्नुहोस्, अझैसम्म भ्रम नपाल्नुहोस्। म सम्पूर्ण अध्ययनहरूले पनि भन्छु, नेकपा माओवादी त्यतिखेर संशोधनवादी भइसक्यो जब जनयुद्धबाट चुनावी प्रक्रियामा गयो। हेर्नुहोस्, त्यही दिन भइसक्यो। मात्र बचेकुचेको अन्य कम्युनिस्ट पार्टी जस्तो निर्वाचनीय प्रणालीमा चाहिँ जान नसकिने अवस्था जुन बाँकीको थियो, अब चाहिँ गयो। आजदेखि गइसकेपछि यो चाहिँ प्रचण्डको देहावसान हो। हेर्नुहोस्, एक किसिमको सैद्धान्तिक देहावसान हो, भनेको मृत्युवरण गर्नु हो। तपाईँले यो भन्दाखेरि नि ठ्याक्कै एउटा र त यो यस्तो खालको नेतृत्व बदल्न सक्ने र माओवादी अब समाजवाद भन्दैछन् नि त। हजुर, हामी समाजवाद उन्मुख छौँ, समाजवादतर्फ जाने कार्यदिशा हामी पास गर्दैछौँ भनेर यो डकुमेन्ट, यो दस्तावेजको नाम नै समाजवादी डकुमेन्ट त जे पनि लेख्न सक्छन्। र अब एउटा कुरा, हजुर, हो ठिक छ, डकुमेन्ट यो खालको छ, तर यो डकुमेन्ट अहिलेको यो राजनीतिक अभ्यास, उहाँहरूको संसदीय अभ्यास, यो खालको डकुमेन्ट र यो कार्यदिशाले समाजवाद आउँछ त भन्ने अर्को प्रश्न छ। हिजो सशस्त्र युद्ध गर्दा गणतन्त्र आयो, हजुर, अब यसो गरेरै समाजवादमा आउँछ त यही कार्यदिशाले? सम्भव छ कि छैन? माओवादीले भने जस्तो समाजवाद म देख्दिनँ भन्ने कुरा छ। भनेपछि डकुमेन्ट एउटा
त्यसलाई कार्यान्वयन गर्ने सङ्गठनको कार्यनीति अर्को भयो भने कसरी समाजवाद आउँछ? यो त ठगी हो है, प्रचण्डले हो ठगे। मान्छे यसो भन्दै एकदम 100% यो प्रश्न तेर्साए अध्ययनहरू अन्य तपाईको विश्लेषणकर्ताहरूले विश्लेषकहरूले बुद्धिजीवी सबैजनाले हेरिराखेका छन्, हामीलाई पनि हेरिराखेका हुन्छन्। समाजवाद त्यतिखेर सम्भव हुन्छ र त्यतिखेर सम्भव हुन्थ्यो। आजको दिनसम्म 2 चोटि प्राइम मिनिस्टर भएर यत्रो ठुलो पार्टी बनाइसकेर 2/3 बहुमत ल्याएर म प्रचण्डलाई, विशेष प्रचण्डका प्यानललाई, प्रचण्डका नेतृत्वदायी भूमिका हिमायती र भविष्यको हौँ हामी भन्नेहरूलाई म प्रश्न तेर्साउन चाहन्छु। समाजवादतिर लम्किनलाई आर्थिक नीतिको आधारहरू के हुन्? समाजवादतिर जानको उत्पादनमा जोडिने भन्दैछन्। अब माओवादीहरू सब दलाल भइसकेको उत्पादनमा जान्छन्। उनकै पालामा कृषि क्रान्तिमा टेवा हुन्छ, काठमाडौँको फोहोर किनेर जैविक मल र बायोग्यास दिन्छु भन्दा त मै 12वटा मुद्दा खाएको छु उनकै पालामा। हेर्नुहोस्, एउटा जाब हो, उत्पादनको एउटा आधार के हो त्यो थाहा नपाउने, भूमि क्रान्तिको लागि यथार्थ डेटा ल्याएर अनुत्पादक क्षेत्रहरू, औद्योगिक क्षेत्रहरू, कृषि क्षेत्रहरू, घरवासका क्षेत्रहरू, जङ्गलका क्षेत्रहरू, अनि त्यसपछि गएर तपाईँको औषधिजन्य उत्पादनका क्षेत्रहरू, कृषिका आधारहरू, भू व्यवस्थापनहरू, जल उपयोगिताहरू, अर्थनीति, बजारीकरण व्यवस्थापनहरू, ह्युमन रिसोर्सेस म्यानेजमेन्टहरू व्यवस्थापनहरू थाहै छैन, गरेकै छैन, खुराफाती दस्तावेज बनाएछ। अनि समाजवादतिर अरे त्यसैले मैले भन्ने गरेको छु कि तपाईहरुका पूर्व अध्यक्ष त्यसो भन्दै हुनुहुन्छ। त्यो त उसको पुस्तालाई यस्तै गरी ठगी हिँडेको छ नि, ठग्दै हिँडेको छ त। अझै पनि अर्को किसिमले टोरमटोर गर्दैछ कि मेरै हातमा अध्यक्ष आओस्, त्यसपछि देखा जाला। एउटा कुरा ठिक छ, ठगी हो, जनताले बुझे यो ठगी हो है भनेर हिजो सँगै काम गरेका मान्छेहरू तपाईहरुले जनतालाई भन्दै हुनुहुन्छ। ठगिनेहरू जानेर भए पनि आफ्ना पुरपुरामा आफैले मार्तल त हानेकै छन्। हजुर, हान्नेलाई छुट छ, किनभने जानी कोही आफ्नो भाग्य आफै फुटाउँछ भने, आफ्नो राष्ट्रको भविष्य आफै फुटाउँछ भने र दास भएर त्यहाँ लाग्छ भने त्यो उनीहरूको रहरको कुरा भयो। कसैलाई दास हुने रहर छ भने त्यो छुट उनीहरूलाई छ। तर तपाईले यसो भनेर तपाईको दृष्टिलाई आधार मान्ने र त्यहाँ आएर प्रचण्डका अगाडि टाउको टेक्नेहरू दास हुन्, त्यहाँ विचारको कुरा छैन, ठगी छ भन्ने कुरालाई सत्य मान्ने हो भने त्यहाँ कस्ता खालका कार्यकर्ता आए त के ती सबै दास हुन् भन्ने एउटा प्रश्न छ। यो माओवादीका भेलामा कति प्रतिशत मान्छे चाहिँ साँच्चै माओवादी छन् र अन्य मान्छेहरू कस्ता मान्छे आएका छन् बताउनुहोस् त, महाधिवेशन प्रतिनिधि भयो। यहाँ सुन्नुहोस्, मैले त्यो अनुहारहरू विगतको देखेँ। अब सबैले त नभनौँ, त्यहाँ 40 देखि 45% विगत जनयुद्धबाट खारिएका व्यक्ति पनि आछन्। बाँकी 65% कस्ता छन् अब तपाईँलाई भन्छु। जनयुद्ध त भयो तर के समेत भन्नेवाला छन्। ठेक्न सकिन, प्रवासमा च्यानलमा थिए, प्रचण्ड जस्तै आएका हुन् नि त, प्रचण्ड पनि त जनयुद्धबाटै आएका हुन्। जनयुद्धबाट आए तर प्रचण्डको नजिकमा रहनेहरू त अधिकांश म तपाईँले भन्छु, भन्दैछु त, कोही पुँजीवादीहरूलाई घुर्क्याउँदै मजदुरको कुरा उठाउँदै तर आफ्नो भुरी भर्दै त्यही पैसा ल्याउँदै धनी बन्नेहरू, आफ्नो आफ्नो राजनीतिक सँगसँगै आर्थिकदेखि लिएर उसको आफन्तजनहरूको आय स्रोत सुरक्षित गर्ने पात्रहरू त्यहाँ अधिकांश छन्। 65% एक विगतको जनयुद्धकालमा ठ्याक्कै भन्दिनु न, यहाँ प्रतिनिधि कस्ता आए? त्यही त माओवादी विचारको कुरा हुन्थ्यो, लडाकु पार्टी हो बस हैन, यो गलत कुराको विरोध गर्ने। अब अहिले त प्रचण्डको दस्तावेजमा भारतीय विस्तारवाद भन्ने शब्दै छैन, तर त्यसका लागि पनि ताली पड्काएर बसिरहेछन् कार्यकर्ताहरू होइन। यत्रो भ्रष्टाचार, लगभग 55-60 अर्बको त नाङ्गो आँखाले देखिएको भ्रष्टाचारको आरोप छ पार्टी नेतृत्वमाथि। त्यहाँ एक शब्द कोही कुरा गर्दैन, क्यान्टोनमेन्टको कुरा गर्दैनन् कोही। भनेपछि कस्ता माओवादी कार्यकर्ता प्रतिनिधि भएर आए भन्ने प्रश्न आयो। एकदम अहम प्रश्न गर्नुभयो यहाँले, राम्रो तपाईँ बुझ्नुहुन्छ नि माओवादी आन्दोलनको विषय, कार्यकर्ताहरू त्यतिखेरको युद्धमा तपाईँको सुराकी गरेका, आफ्नो साथी आफै सिद्ध्याएका, लुटेका पैसा भ्रष्टाचार गरेका, लुकाएका स्पेशल प्रचण्डका हनुमानहरू, तपाईँको चुनावी रणनीतिमा लज्जास्पद हार बिहोरेका, हराइएका, जनताले मत नदिएका, त्यसपछि गएर अझै भन्नुपर्दाखेरि
विशेषतः दलाल ठेकापट्टाहरू हैन पुँजीवादीका पक्षपोषकहरू नव समान्तर र उदयमान पुँजीवाद उदयमान भएका व्यक्तिहरू र विशेषतः पार्टी सरकारमा गइसकेपछि इमानदार कार्यकर्ता इमानदार सांसद इमानदार मन्त्री अझै विशेष इमानदार क्याडर बेस जो थिए ती व्यक्तिलाई त तपाईको भनौँ न पार्टीमा कुनै स्थान दिन नलाइकन तिनलाई ढुलो पिठो बनाएका र जहिले पनि एमाले कांग्रेस भन्दा एकदम उद्दन्त पुँजीवादीहरू उद्दन्त भ्रष्टाचारीहरू उद्दन्त अपराधी मानसिकताका व्यक्तिहरू जसले आफ्नै साथी ब्यारेकमा तपाईको सुराकी गरेर मराइदिएर आएका व्यक्तिहरू त्यस्ता त्यस्ता पात्रहरू अहिले उपस्थित भएका छन्। त्यसैले त लेखनाथ न्युपाने र तपाईको राम कार्की कमरेडहरूले फरक मत राख्दै तपाईको आफ्नो मत जाहेर गर्दाखेरि प्रचण्ड अस्तिको भन्दा 4 मिन कम छ। मैले देखिरहेछु उहाँको सबै कुराहरू एक्टिभिटिजहरू हामी हेरिरहेछौँ। मलाई कुनै साथीले भनेपछि यो दस्तावेज हिजो मात्र हैन अस्ति नै दस्तावेज मलाई पठाइसक्नु भनेपछि प्रतिनिधिहरू जो महाधिवेशन प्रतिनिधि भएर आएका छन् यिनीहरू नै टोटल समस्याको विषय हो समस्याको विषय हो। राम्रा प्रतिनिधिहरू उपस्थित हुनु भएको छैन। म एउटा व्यक्तिको अब म तपाईहरुले देखिहाल्नुभयो मिडियामा खुलेआम अन्तर्वार्ता दिनुभएको जो अति इमानदार त्यसमध्येको धेरै इमानदार कमरेडहरू हुनुहुन्छ। लोकेन्द्र बिस्ताजी के भन्नुभयो त्यो दिनको पार्टी रहेन अनि म किन खोजी गर्नु र म किन प्रतिनिधि भएर जानु खुलेरै भन्नुभएको छ। मिडिया पुगेको छ उहाँको कृषि गर्ने ठाउँमा हेर्नुस् हो पनि ठीक छ। प्रचण्डले भन्नन् त्यो बेलाको जनयुद्ध जस्तो पार्टी अब चल्दैन उनले प्रचण्ड पठै त्यागेर आएका छन् आफैले स्वयं त्यागेर आएका छन् हेर्नुस्। तर न्यूनतम हुन्छ नि यो बेला 2064 को संविधान सभा पछि पार्टीले लिनुपर्ने स्पिरिटहरू त्यही हो। गैरसमान पुन जस्ता कोक्लेटोहरूलाई मान्छे र विपक्षीलाई ठेगान लाउनलाई चाहिँ गतिविधि गर्न र वर्षमान पुन जस्ता नलायक स्वाटलाई प्रयोग गर्दै अनि आफ्नो विपक्षलाई कमरेड यो ठीक छैन पार्टीको विरोधी हो भन्ने मार्न लाउनेलाई त्यो पारा गर्न त हामी भने थिएन। अहिले त्यस्तो गर्ने गैरसमान पुन र वर्षमानहरू अग्निसाप काटेर आदेश गर्नेहरू आज 50 लाख मूल्य टोक्नेसँग साँठगाँठ जोडेको देख्यौँ नि हामी हैन। ब्यारेकमा आफ्नै मान्छे मराउनेहरूको कत्रो मैले घाँटीभरि फुलमाला देखिरहेको छु त। हाम्रै विरुद्धमा वकालत गर्नेहरू प्यार कराएको सुनिरहेको छु त मिडियामा न्यायाधीश पाइन्छ कि भनेर। त्यो समस्या हो प्रचण्डको। हैन तपाईले यसो भन्दै गर्दा नि के यो महाधिवेशन अपराधीहरूको साझा भोजभतेर मात्रै हो? अब सैद्धान्तिक रूपले कुरा गर्नुहुन्छ भने सैद्धान्तिक रूपले कुरा गर्नुहुन्छ भने अपराधीको भोजभतेर हो अपराधीहरूको वृत्तान्त हो भन्छु म चाहिँ खुलेर। यहाँ सुन्नुस् तर एउटा कुरा के हो भने इलेक्सन पद्धतिमा जाँदै हुनुहुन्छ अरू अब पूर्ण रूपले संशोधनवादी हुनुहुन्छ तर जनताको उसमा एक अर्को कुरा अझै म तपाईलाई जोड्न चाहन्छु। त्यसपछि गएर अर्को अपराधी छ यहाँ खडा भएको नेपाली जनताहरूले सबै दलहरूले दलमा भाग नलिएका आउने अभियन्ताका नाममा नयाँ दल दर्ता गराउने म अरू साथीलाई पनि सुझाव दिन चाहन्छु। अर्को अपराधी छ निर्वाचन आयोग। म यो कुरा भन्नेवाला थिएँ तपाईहरुको मिडिया मार्फत अबको आयुक्तलाई सुधार्नको लागि मौका दिन्छु म र अनुरोध गर्छु थ्रेट पनि गरेको छु मैले सुझाव पनि दिएँ। के गरेछ भने संविधानमा यो देश विभिन्न जात जातिको आफ्नो सबै कुरा सुरक्षित गर्दै संघीय राज्य हुनेछ। निर्वाचनमा के भनिएको छ भन्दाखेरि तपाईहरुको जातीय युद्धमा प्रेरित भएको कारणले यो चाहिँ खारिजी तेरी मूल्य स्वार्थ तिमी मात्रै पर्या छौ र कानुन भनेको तपाईहरुको पार्टी खारिज भयो? हाम्रो पार्टी मात्रै हैन नेकपा माओवादीलाई पनि थ्रेट गरेछ पत्र दिएछ। हेर्नुस् अनि प्रस्तावनामा के लेखिएको छ विभिन्न संघ राज्यहरू हुनेछ। अनि फेरि आयो अर्को नीलकण्ठ उप्रेती र अयोध्या जस्ता नलायक अर्को आयुक्त आएछ नि त। ठुलो मुलुक केन्द्र संविधान हो कि ठुलो निर्वाचन कानुन हो? देन आफ्टर ल इलेक्सन ल भनेको अगाडिको त संविधान कन्स्टिट्युसन र तपाईको ल अफ लाइन हो नि गाइड अफ लाइन हो नि।
लानुजी ठ्याक्कै नि निर्वाचन आयोग सबैतिर समस्या छ, अदालतमा, सेनामा, पुलिसमा अनि? सबैतिर समस्या छ भनेर यो अहिले समस्या किन छ म तपाईलाई भन्छु। आलोचना गरेका छन्। तर नेपालको प्रतिनिधि भन्नेहरू यस्ता यस्ता छन्, हेर्ते छाप छन्, कानुनको क पनि व्याख्या विश्लेषण गर्न जान्दैन। अर्को थरी छन् यता त लुट्न दिए अब बन्द गर्ने भयो, पुरानो कर्मचारीलाई अब भ्रष्टाचारमा हाल्ने भयो भनेर त्यसलाई जसरी पनि जोगाउने एक थरी छन्। चाहे त्यो मिलिट्री होस्, चाहे तपाईँको सेना होस्, या तपाईँको प्रहरी होस्, निजामती कर्मचारी होस्, चाहे कानुनका हुन्, चाहे विभिन्न 31-32वटा कानुन बनाएका छन्। त्यहाँ सबैजना यस्ता यस्ता चतुरहरू छन् जसले लुट्ने र विदेशमा पैसा राख्ने सिवाय र आफूलाई पहिलो ग्रेडको नागरिक देखाउने र सकेसम्म बाँचुन्जेलसम्म नेपाल सरकारको सुविधा लिएर लुटिराख्ने। अर्को वर्ग चाहिँ रोडमा हजुर एक छाकले मलाई आज काम दिनुहोस् बनिरहोस् भन्ने मानसिकताका व्यक्ति हुनुको अझैले आज जताततै तपाईँको अस्थिरता छ भन्छन् कमेन्ट्सकारहरूले। लानु चौधरी अस्थिरताको चाङ लगाइदिनु भयो। तपाईँ हामीले जिताएका मनी गानी आएका व्यक्तिहरू यस्तै छन् त? तपाईँहरू त्यसैले नै नदेख्ने कानलाई आँखा देख्छ अरे भनेर दिउँसै पर्दा लाएर तपाईँहरू जिताइदिनु भयो त यस्ता पात्रहरूलाई। लानु चौधरीले के भन्नुहोस्? आज प्रचण्डले पनि त्यही टाइपका पात्रहरू खल्टीबाट ल्याएका प्रतिनिधिहरू बनाउँदैछन्। प्रचण्डले यो कन्फिडेन्स छ कि मेरो मान्छे आएका छन् जिल्लाबाट, मैले नेम लिस्ट बुझाएका व्यक्ति आउँदैछन्, इलेक्सनैमा गए पनि मलाई डर छैन, जित्ने त मै हो, भोट त मलाई नै हाल्छन् ती अपराधीहरू जसको मैले पक्ष पोषण गरेको छु। मैले तपाईँलाई भनिसकेँ 40 देखि 45% पुरानो जनयुद्धका केही अनुहार देख्छु, बाँकी त त्यो कोही भागेका प्रवास ठेक्नै नसकेर, कोही पार्टीबाट भागेर फेरि बिचमा आएका, कोही कमाउँदै गरेका, माओवादीबाटै पृष्ठभूमिबाटै आएका भए पनि विचारले चाहिँ अब गलत बाटोमा विचारले पुरानो आयो कि नयाँ पार्टीप्रति देखाउटी मात्रै हो, भित्री रूपले ती एमाले भन्दा खतरनाक छन्। साँच्चै विचारप्रति काङ्ग्रेसमा लागेका पुँजीवादी भन्दा खतरनाक तपाईँको दृष्टिमा नि जस्तो राम कार्की, लेखनाथ नेउपानेहरूले जसरी फरक मत राखे, यो खालको पृथक विचार र फरक दृष्टिकोण राखेर साँच्चै एउटा खालको भूमिकाबाट आएका, साँच्चै रूपान्तरण, साँच्चै क्रान्ति, साँच्चै आदर्शबाट प्रेरित भएर आएका त्यस्ता मान्छेहरू कति प्रतिशत होलान् त्यहाँ? यो 2% त्यस्ता आदर्श प्रचण्डले च्याटिन्छ। उनले त अब लेखनाथ र राम कार्कीलाई सिधै टार्गेट गरिराख्छन् सधैँभरि त्यसको प्यानल। हामी टार्गेट परे हैनौँ र? आज बुजुर्ग शिक्षा मानिँदैन भनेर 8 क्लास 6 क्लास 7 क्लास पढेका एउटा पुस्ताले जनसेना बनाइदिएर अहिले घर न घाटका सब खाडी रास्ता जाने बनाएको होइन र प्रचण्डले? त्यसको जवाब खै? आफूले माओवादी भन्नेहरू त्यसको चित्रण कोर्या खै? जित्नेहरू कोर्या खै? सेक्रेटरी फ्याक्ट्री यात्रा खाए मैले सेक्रेटरी चिनिया छैनौँ र हामीले ती मान्छेहरू आज कुन स्थानमा छन्? हामी पार्टी छोड्दाखेरि गौरी चौधरी जस्ता, सन्टु थारू जस्ता, इन्द्रजित थारू जस्ता खुसी भएका थिए। देख्यौ आज हरेक पल्ट नेकपा माओवादी आउँदा तिमीलाई राज्य मन्त्री समेत दिएन, सहायक मन्त्री समेत। के खुल्केर कुरा गर्छौ? पहिला त म थारूले नै ठेगान लगाइदिन्छु। सिंहराज जस्ता, रूपा चौधरीका जस्ता मान्छेहरू के गरेथे त्यो बेलाको अवस्थामा? ठुलो अत्याचार थियो है पार्टीभित्र कार्यकर्ताहरूलाई, तपाईँ जस्ताहरूलाई। यति मात्र अत्याचार थिएन, अधिक थियो नि। अहिले पनि खुल्याम त्यही अत्याचार गर्नको लागि तपाईँको देख्नुहुन्न कराएको नारायण काजीको भर्सन। अझै म तपाईँले भन्छु, अस्ति एकछिन बन्द भयो कार्यक्रम, मलाई तुरुन्त खबर आयो त्यहाँभित्र त गिरिराजमणि र लीलामणिहरूलाई अपराधी भने। त्यसको वृत्तान्त आज म तपाईँहरूको मिडियाबाट आज एउटा गोप्य कुरा खोलिदिन्छु। मैले भनेछु समय अनुकूल दिन आयो भने लानु चौधरी सबको ढुज्जा उडाइदिन्छु, किन मेरो ढुज्जा उडाउनु भएको छ, मैले छोड्नेवाला छैन। किन तपाईँहरू हजार अपराध गरेर सधैँभरि साधु बन्न खोज्नुभयो, लानु चौधरी एउटा अपराध नगर्दा डाका बनाउने जुन बिल्ला लाउनु भयो नि, अब तपाईँहरूको 1000 होइन 1 लाखवटा डकैतीको कुरा खोल्न रेडी छ लानु चौधरी। सक्नुहुन्छ भने खोलिदिनुहोस् न, भएका केही कुराहरू खोलिदिनुहोस्। अहिले आज तराईमा बसेका पूर्वदेखि पश्चिमका थारू आज किन अन्धा छन्? किन आँखा खुल्दैन त्यो थारूहरूको? रेशम चौधरीको बारेमा, रेशम चौधरीले भेट्ने दिल्लीमा को? प्रचण्ड हुन्। यहाँ सुरक्षाले खोजिरहेको अनि रेशम चौधरी लगायत गएर 121 जना थारूहरूको पक्षमा के अरे विपक्षमा निर्णय गर्ने को? मुसलमान न्यायाधीश को? पूर्ण वेदनमा गर्ने को? सिराको मुसलमान होइन?
त्यो कसको मान्छे थाहा छ तपाईँहरूलाई? माओवादीको मान्छे। त्यहाँ पठाउने व्यक्ति को? लीलामणिले। अनि बस्दा कुरा गर्छन्, सक्छ, हिम्मत छ। त्यो जनमोर्चादेखि अहिलेसम्मको फेरि सिध्याउनु पर्यो भने र थारूहरूलाई म अनुरोध गर्न चाहन्छु, विशेषतः पहाडीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। गिरिराज मणि अपराधी नै हुन् तपाईँको दृष्टिमा? त्यो भन्न खोज्नु भएको? नेकपा माओवादीमा रहने माओवादी रहने थारूहरू बुझिराख कमरेडहरू। हामी जनयुद्ध लड्न गयौँ, पीडा भयो भन्यौँ, समग्र रूपले बाहुन छेत्री कुनै जात भात भूगोल नभनिकन लड्यौँ। लड्ने बेला हाम्रै विरुद्धमा कुरा गर्ने गिरिराज मणि लीलामणि होइनन्। आज सबभन्दा ठुलो उपभोग गरे। अझै आएर एउटा रेशम चौधरीसँग डाँजेर सारा थारूलाई र त्यो साले मुसलमान नलायक त्यसले मात्रै कानुन परेको छ र त्यसले चाहेको दिनमा हिम्मत गर। 1 सेकेन्डको कुरा हो, बडी डेथ होइन, फिजिकल डेथ होइन, लानु चौधरी मेन्टल डेथ गरिदिन्छु बाई लिगल। त्यो मसँग आइसकेछ प्रमाण। र मैले मान्छे चिन्न र वकाल्नको लागि मैले धेरै भित्रभित्र मैले प्लान खेलेको थिएँ, ठ्याक्कै नआइदियो। हेर्नुहोस् है, त्यो पात्र हो। आज त्यहाँभित्र थारू अझै भन्छन् माओवादी। हेर्नुहोस् त, यत्रो ठुलो सेनाले हानेछ, थारूलाई बलात्कार गरेछ, टिकापुर घटनामा यत्रो ठुलो गरेछ, त्यहाँ त कत्ल्याम भएको छ। कत्ल्याम भएको छ। लीलामणिहरू त्यो मुसलमानलाई त्यहाँ पुर्याएर फाइल सदर गर्न लाग्छ। अनि अझै त्यहाँका थारूहरू माओवादी त अनि प्रचण्ड खोक्ने मुले खोक्छ त अझै ठुलो कुरा गर्छ। थारूलाई सिध्याउने अपराधी तिम्रो छेउमा छ भने लानु चौधरीले थाहा छ। अस्ति कुनै प्रसङ्ग भन्दै साथीहरूले र थाहा पाउनेले भने प्रसङ्ग शब्द फरक थियो ज्योति किरणजी, तर असाइतै थियो। तपाईँले यो दुईटा पात्र तराईको लागि पूर्वी तराई र पश्चिम तराई लानु चौधरीले ग्रेट मार्किङ गरेको छ। कमरेड, तिमी जस्ता हत्यारा होइन। मैले भनेको छु पटक पटक, त्यो जनसेनाको ड्रेसमा ढुसी परेको छैन। रेडी छौ भने इङ्ग्लिस बिगिनिङ सुरु गरिदिउँ त। यो चुचे नक्सा पुस्तकमा जारी हुन नदिने पनि गिरिराज मणि हुन् भनेर आरोप त आएकै हो। आएकै हो। राष्ट्रियताको प्रश्नमा पनि उनको प्रश्न त त्यो बाहिर चर्चामा आएकै थियो। किनभने त्यो तत्कालीन जनमोर्चा र राष्ट्रिय जनमोर्चा सबभन्दा बढी लेबी उठाउने इन्डिया र सबभन्दा बढी मजदुरको वर्चस्व भएको जनमोर्चा हो। त्यतिन्जेलसम्म उनको त्यहाँ छ र त्यहाँका मजदुर साथीहरू कम्युनिस्ट र उसको दलाल पुँजीपति भन्दै गाली गर्ने र तपाईँको टोर मटर गरेर त्यतैतिर चाहिँ टम्सरनम गर्ने पार्टीको पात्र होइनन् र के ठुलो कुरा गरे उनीहरू। अनि कुनै भनेपछि तराईको त्यहाँ जे खालको बहस उठेको छ, एक खालको भण्डाफर्ची भएकै छ माओवादी महाधिवेशनभित्र भन्ने हो तपाईँको कुरा। एकदमै। म विशेषतः थारूको विरुद्धमा आउने पहाडीय समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई र थारूहरूले पहाडीको विरुद्धमा आउने मधेसीको विरुद्धमा आउने दाजु तथा दिदीबहिनीलाई म भन्छु, समस्या तपाईँ हाम्रो गाउँघरमा छैन। समस्या हुन्छ त्यहीँ हिँड्नुहुन्छ। समस्या हाम्रा नेताहरू छन् जसले तपाईँहरूले जिताइराख्नु भएको छ। अनि यी सबैलाई लडाइँ नै भिडाउने त नेताहरूले गरिराखेकै जनता। आज हेर्नु अहिले एमसीसी हामी भन्ने थारूको मुद्दा उठाउने नेकपा माओवादी केन्द्र हो भन्ने, रेशम चौधरीको कुरा लिएर सबै थारूलाई किल गर्नुपर्छ भनेर सेनालाई, न्यायाधीशहरूलाई, वकिलहरूलाई, समुदायलाई, जातिहरूलाई चाहिँ सुराकी गर्ने र थ्रेट गर्ने यिनै पात्र। हामी भने हाम्रो कमरेड हो, हाम्रो कमरेड हो। यी यता कमरेड मुले हिम्मत छ भने मिडियामा आएर भन्नुहोस्, 1000वटा क्यामेरा ल्याउनुहोस् र त्यो मैले नाम भनेको पात्र यहाँ ल्याइदिनुहोस्, त्यो दिन देखाइदिन्छु मैले। हेरौँ त मैले तिम्रो जनवाद, तिम्रो समाजवाद तिमी कतिखेर लडेका थियौ, के हो तिम्रो हैसियत। लानुजी, यो आक्रोश, यो पीडा, यो षड्यन्त्र, मैले त्यसैले भने 2% मात्रै सही मान्छे आएका छन्। किन प्रचण्ड कन्फिडेन्ट छन् कि मेरै खल्टीबाट आएका विगतका पार्टीलाई विध्वंस बनाउनेहरू र पार्टीमा नभएका पात्र मेरो लागि इलेक्सन दिन्छन् र म जित्छु भने कन्फिडेन्स। त्यसै भने मैले प्रचण्ड जे लेखे पनि हुन्छ, हि इज अ नट एक्चुअल डाइनामिक लिडर, हि इज अ तपाईँको बिजनेसम्यान अफ द लिडर, स्पेसल कम्युनिस्ट थ्योरीलाई चाहिँ सेलिङ गर्ने पर्सन। अहिले झुप्रीमा जान्छु अरे। के भनेको प्रचण्डले? किन कुरा त कहिले जाँदै जान्न, कहिले 70 वर्षको मान्छे अब सुध्रेर के चाहिँ हुन्छ र, गएर के नगएर के भयो। अपराधको ग्याङ घुसाइसक्यो। प्रचण्ड सुध्रिने अरे नि त अब
सुध्रिन्छु भन्नुभएको छ, म गल्ती गरेँ, मलाई लाग्छ कुकुरको पुच्छर सोझो भयो ढुङ्ग्रोमा हालेर भन्नु र प्रचण्डजी झुप्रामा गएर सुध्रियो भन्नु एउटै हो। प्रचण्ड सुध्रिनै नसक्ने आधार के हो तपाईँको बताइदिनुहोस् त। सुध्रिन्छु भनिरहेछन्, यो सुध्रिँदैन भन्दै हुन्छ तपाईँ। म सुध्रिन्छु भन्दा सुध्रिन्छु भन्नु पनि नपाउँ। विगतको क्रियाकलापदेखि लिएर अहिलेसम्मको गतिविधि र सरकारमा पटक पटक जाँदा प्रचण्ड तपाईँ सुध्रेको देख्नु भएको छ? प्रचण्ड सुध्रिएको प्रमाणित गर्न के गर्नुपर्छ प्रचण्डले बताउनुहोस् त। नाइ अब सुध्रिँदैनन्, कसरी सुध्रि म तपाईँले भन्छु। तपाईँ विश्वासै गर्नुहुन्न प्रचण्ड? म बाबुराम प्रचण्ड यिनको प्यानलमा लाग्नेमा कसैको विश्वास गर्दैन, किन विगतमा यिनले आदर्शका खोक्रो नारा छाँटेका र विगतमा गरेका आज शिक्षा मन्त्री को छ भन्नु न त। सुध्रिन्छु भन्दैछन्, यहाँ सुन्नु न, सुध्रिन्छन् अरे नि त प्रचण्ड। म एउटा प्रमाण दिँदैछु, शिक्षा मन्त्री को छ सुनि, कमरेड सुनि हो, देवेन्द्र पौडेल। छोरी अमेरिका पठाउनु, पत्रकार झन्डै कुट्नु भयो बस महाधिवेशनमा। अनि त्यस्ता त्यस्ता प्रचण्डका पात्र हुन्, तिनलाई माओवादीका छोराछोरी जङ्गलमा बस्नलाई हामीले यो जनयुद्ध गरेको हो भन्दै थिए त्यहाँ। ए ज्योति किरणजी, जमर कट्टेलको श्रीमती मिनी स्कर्ट लाएर सोल्टीमा क्यासिनोमा बसी भने हामीले आफ्नो परिवार तपाईँको WT बनायौँ। हामीमाथि अत्याचार गरेर जमर कट्टेल जस्ता लाइक दलालले उल्टो देखिराख्नु भएको छ। मेरो घरमा पेटमा बच्चा हुँदाको क्याल्सियम नपुग्दाको छोरीको परिणाम। यहाँसम्म हामी अत्याचार भोग्यौँ। आज उनको कारवाही गराउनतिर लागे। आज उनको 50,000 तिरेर बच्चा पढाउँ। महिनाको फी युकेजीको अनि एडमिसन कति हो? त्यसपछि हामी अमेरिका पठाउनुहोस् के अरे नपठाउनुहोस् भने हैनौँ, तर उनले खोकेका कुराहरू यहाँ आफूबाट, म त्यो व्यक्ति हो दुनियाँ बदलने से पहिले अपने आप को बदलो, संसार बदल्ने आफू बदलेको हुनुपर्छ भन्ने सिद्धान्तमा अधिक पर्सन हो, म व्यक्तित्व हो। आज यिनले देख्यौँ, त्यस कारणले प्रचण्ड सुध्रिँदैन भनेको। प्रचण्डको ठाउँमा यी पात्र छन्, प्रचण्ड स्वयं सुध्रिँदैनन्। प्रचण्ड सुध्रिनु र कुकुरको पुच्छर सोझो हुनु, कथा भन्नु एउटै हो। अब नेपाली यो ढोङ हो, स्वाङ हो, यो नौटङ्की हो। यो झुप्रामा जाने कथा चाहिँ के हो त प्रचण्डको? बल्ल बल्ल उहाँ आलिसान पाएका छन्। अझै कुन चाहिँ ठेकदारले तपाईँले 5 वर्ष भाडा लिन हजुर आउनुहोस् भनेर एउटा आलिसान बङ्गला छोडेर हिँड्छन्। के को झुप्रा? यो पनि कथा हो। 5 लाख पर्ने पलङमा सुट्ने, 1,25,000 को घडी लाउने, सिको पनि हिरा जडित, डायमन्ड जडित, अनि त्यसपछि गएर तपाईँको 4.5 करोडको ल्यान्ड क्रुजर चढ्ने, सुध्रिन्छ त्यो कहीँ? प्रचण्ड झुपडीमा जान्छन् भन्ने कुरा साँच्चै ठगी हो त? ठगी नै। सुध्रिन्छु झुपडीमा जान्छु भन्दा पनि विरोध गर्नुहुन्छ तपाईँहरू। किन झुपडीमा जाँदैछन् प्रचण्ड बताउनुहोस्? होइन, यहाँ सुन्नुहोस्, अब सक्दैनन् झुपडी। अलिकति यिनको विगतको इलेक्सनको पृष्ठभूमि भनौँ, होइन भनौँ न। जस्तै लेखराज कमरेडले भनिहाल्नु भयो लाइन काटेर जिताएको भनेर, लास्ट आधारशिला होइन, चबाएर खाएर निलेरै जिताएको हो छोरी त। अनि छोरीको पनि त्यही हालत हो। सिक्री राति एम्बुलेन्समा लगेर सिक्री दिएको त प्रमाणै आइसक्यो भनिरहेको। 10 नम्बर क्षेत्रमा काठमाडौँको हालत उनले जित्ने ठाउँ छैन। सिक्री लाउनेले भनिरहेछन् त। हेर्नुहोस् है, 10 नम्बरमा बाइचान्स जिताइदिए। अहिले म त्यही चन्द्रगिरी क्षेत्रमा यत्रो 17 वर्ष बसे मान्छे भन्छन्, त्यहाँको नेवार दाजुभाइहरूले, त्यहाँको लोकल अरू अन्य बाहुन क्षेत्री अन्य समुदायका दाजुभाइहरूले भन्नुहुन्छ, होइन यसरी जिताएको तातो नछारो, यो बेकार भयो भन्छन्, होइन। त्यो एउटा। अर्को पूर्वी तराईमा उनको पहाडी इलाकामा उनको आधार क्षेत्र न्यून छ। अब भएको एउटा आधार क्षेत्र किन मगर त डोगला जाट हो, फेरि भनिराख्दा सब मगरलाई। जातीय कुरा नगर्नुहोस् है, एकाट जाति हाम्रो थारूभित्र पनि डोगला छन्, हाम्रो थारूभित्र पनि चरित्र सबैतिर छ, राजनीति नै त्यस्तो छ। अब म भन्न जाँदैछु, तर यो जाति त्यसपछि गएर यहाँ सुन्नुहोस्, गरे त्यही पात्र छन्, त्यही जातबाट गरेका छन् त भन्नु के, भन्नै नहुने, तर गरे त त्यही छन् नि घरिघरि। एउटाले त्यसो गर्यो भनेर, एउटा रेशम थारूले त्यसो गर्यो भनेर सारा थारूलाई लाठो लागे जस्तो त गर्नु भएन नि। तर राज्यले त त्यसरी एउटा मगरले गर्यो होला, सबै मगर भन्ने। अब म भन्न आउँदैछु उनको अब आधार क्षेत्र जहाँ त जनयुद्ध रुकुम रोल्पा हो, होइन आधार क्षेत्र भन्छन्, आधार क्षेत्र भन्छ। अब अहिले हो कि होइन त्यो? अब झुप्रामा जानु भनेको जहाँबाट बमकरमा बसेको थिए त्यही झुप्रामा गएर फेरि नयाँ चुनाव लिएर, अनि त्यसपछि जनताको नयाँ सेन्टिमेन्ट लिएर, होइन, अनि साँच्चै नै सुध्रियो भनेर देखाउनको लागि यो सब बकवास हो प्रचण्डको। हेर्नु भनेको निर्वाचन क्षेत्रमा मान्छे बेकुब बनाउने कुरा हो, बेकुब बनाउने कुरा चुनावका लागि हो बस। अनि त्यसैले त मैले भनिरहेको छु, भनेपछि त प्रचण्ड सुध्रिन्छु भनेर उता चुनाव जित्ने दाउ पो गरिरहेका छन् प्रचण्ड। एकदमै अर्को झेली कुरा हो यो, अर्को झेली कुरा हो। र उनका दस्तावेजमा यस्ता लेख्छन्, आजको दिनसम्म लेख्दै आएका हुन्, हेरेका हुन्। अहिले पनि तपाईँ हामी कहाँ आइपुग्यो त्यो दस्तावेजहरू हामी हेरिराखेका छौँ, के लेख्यो भनेर विगतमा।
त्यस कारणले गर्दाखेरि जुन धेरै मिडियाका साथीहरूले झुप्रामा जान्छन् अरे प्रचण्डजी जान्छन् भन्दा प्रचण्ड झुप्रामा जाँदैनन्। चुनाव जित्नको लागि अलिक दिन जालन प्रचण्डजी झुप्राका मान्छे बेकुब बनाउन चाहिँ तपाईको अर्थ परिभाषा त त्यस्तो आयो नि। हो त नि, त्यो बेकुब बनाउनलाई जालन। पहिला पश्चिमी थारूले बेकुब बनाए, ऊ अर्को बेकुब बनाए, बाबुराम भट्टराईजी मुसाको चटनी खाएर बेकुब बनाइदिए। अब अर्को बेकुब बनाए प्रचण्डजी, सिरा गएर अर्को मधेसीले बेकुब बनाए होइन। अनि अब अर्को बेकुब बनाउनलाई फेरि मगर जहाँबाट जनयुद्ध सुरु भयो त्यतैतिर गएर आफ्नो चुनावी आधार इलाका बनाउनको लागि, क्षेत्र बनाउनको लागि मात्रै झुप्रा कुरा हो। यो बकवास हो। कुकुरको पुच्छर र प्रचण्डजीको हालत एउटै हो। अरु के हो? एउटा यो चुनाव हो प्रचण्डको झुप्रामा जाने कुरा, अर्को के हो बताउनुहोस् त? अर्को तपाईँको एमसीसी हो। अनि एमसीसी का कारणले प्रचण्ड झुप्रामा जानुपर्छ? अब काठमाडौँमा तपाईँको एमसीसी अनि रोडमा गएर फेरि बङ्करमै पस्नुपर्छ त एमसीसी का कारणले प्रचण्डले? बङ्करमा पस्नको लागि तपाईँको गोराहरू त पिछा लाग्ने प्रचण्डकै हो। अर्को बेसी मगर, अर्को बाहुन छेत्री, थारू, मगर, राई लिम्बूको पछाडि लाग्नेहरू त छैन। त्यो त अस्ति सानो सानो एनजिओ पो यसो चलाएको त, एनजिओहरू पो चलाएको त। अब त जान्दैन त। प्रचण्ड बङ्करमा गएपछि तपाईँको स्ट्याटिक्सभित्र के आउँछ भने नम्बरिङ आउँछ, न्युमेरिकल हाउसहरू आउँछन्, यति घर यति परिवार यसरी यसरी आएको भने यहाँ चाहिँ लगानी हुनुपर्छ। त्यो काठमाडौँ नलगाऊ, म त अब आइसकेँ यतातिर। यता पो एमसीसीको अझै बाँकी रहेछ इन्फ्रास्ट्रक्चरको भनेर उनलाई लगानी गर्ने, इन्भेस्ट गर्ने एउटा उनको गाइडलाइन गरेको पात्र त्यहाँ गएपछि त सजिलो हुन्छ गोराहरूलाई पनि। हेर्नुहोस्, एक अर्को कुरो एमसीसी छैन भन्छन् साथीहरू। म भन्न चाहन्छु ए साथी हो, मध्य पहाडी लोक मार्गको लगानी नै एमसीसीको पैसा हो क्या, जो बाबुरामले अलरेडी पास गरे। मैले फेरि विकास विरोधी कुरा गरेको होइन, मतलब पैसा कहाँबाट आयो, कसरी आयो भा छैन। यो एउटा कुरा भयो। तर एमसीसी का कारणले प्रचण्ड किन झुप्रामा जानुपर्ने क्या? मैले यो भनेको तपाईँले भन्दैछु त मैले। काठमाडौँमा त उनको ठाउँ छैन, थ्रेट भएर असुरक्षा भएर हो प्रचण्ड त्यहाँ। काठमाडौँमा त उनलाई टिक्न दिँदैन नि। कसरी? किनभने विगत एकचोटि झस्का छन् सुकिला मुकिला। अर्को कुरा सबभन्दा विरोधी काठमाडौँमा छन् एमसीसीको विरोधीहरू। एमसीसी पास भएपछि हान्छन् जनताले भनेर भाग्न खोजेका मजाले। अनि त्यहाँ जाँदा जोगिन्छन् त? जोगिन्छन्, त्यस्तो संयन्त्र बनाएर जान्छन् बनाएर जान्छन्। यो एमसीसी को त्रास पनि हो। उनी झुप्रामा जान्छु भन्ने कुरा चाहिँ फेरि युद्ध गर्छु, मलाई चलायो भने हान्छु भन्ने यस्तो खालको सन्देश दिन गोराहरूलाई अर्को घुर्की लगाउने तपाईँको कुरा। यो तपाईँको विश्लेषण यस्तो आयो। लानुजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यो मन नपरेपछि मन नपरेको मान्छे बाटो हिँड्यो भने बाटो पनि गनाउँछ भन्ने हाम्रोमा एउटा उखान छ क्या हाम्रो समुदायमा। हजुर, तपाईँलाई त्यस्तै भएको त होइन? यो प्रचण्ड जता हिँडे पनि दुर्गन्धै मात्रै लागेको होइन तपाईँलाई? त्यस्तो भएको हो कि अलि बढी नै आलोचना भयो कि? अब तपाईँको पीडा छ, न्याय छ, पार्टीभित्र तपाईँलाई यो भएन भने जस्तो यहाँले प्रश्न गरेको एकदम जायज हो। तर यो प्रचण्ड चाहिँ प्रचण्डलाई ठ्याक्कै प्रचण्ड जता हिँडे पनि सिनु गनायो। किनभने तपाईँलाई मन पर्दैन, मन नपरेको मान्छे बाटो हिँडे बाटै गनाउँछ भने प्रचण्डजी एकछिन गनाउने चिज लाएको भए एकछिन मात्रै लाएको र पखालिन्थ्यो, गनाउँदैन थियो ज्योति किरणजी। प्रचण्डजीको पसिना रग रगमा छालाको एउटा अंशभित्र के छ भने उनी जहाँ जहाँ गयो भने क्यान्सर जसरी कुहियो भने गनाउँछ नि, क्यान्सर छालाको या रगत पिप आँसु सबै कुरा प्रचण्डसँग जोडिएको छ। त्यो जतिको राजनीतिक जीवनमा यी कुराहरू जोडिएका छन्। बस जति पखाले पनि, जति मलम बेटाडिन लाए पनि उनकोमा त्यो पाप्रा अनि अलिक दिन नलाएपछि गनाउने आइहाल्छ। अनि जुन गयो ऊ बाटै गनाइदिने, समाजमा गयो समाजैमा दुर्गन्धित हुने, एक दुईजना मान्छे कुरा गर्यो त्यो गनाइहाल्ने कारणै त्यही हो। लानुजी यसरी तितो टिप्पणी गर्नुभयो, आफ्नो विश्लेषण राख्नुभयो, बोल्ने हक छ, अधिकार छ, लोकतन्त्र हामीले ल्याएको हो, गणतन्त्र हामीले लडेर ल्याएको हो। यो विषय आफ्नो ठाउँमा छँदैछ। तर यो अहिले अर्को संशय छ क्या? देउबाजीलाई निमन्त्रणा आयो भारतमा, उहाँ भारत जाँदै हुनुहुन्छ छिटै। तर उहाँ जानुभन्दा अगाडि चाहिँ आर्जु राणा पुग्नुभयो भन्ने समाचार आयो नेपाली समाजमा। अब यो कति सत्य हो होइन यो अर्को कुरा छ। एउटा यो किन गइन् आर्जु अगाडि भन्ने छ। अर्को कुरा हाम्रा सेनापति दुखेर साह्रै भयो अरे, उपचार गर्न भारत जाने अरे। अब बिदा लिइसक्नुभयो 13 दिनको, एक दिन 2 दिनको, एक हप्ताको होइन 13 दिनको बिदा छ। यो सेनापतिको कुरा पनि उही ग्यास्ट्रिक भएको कुरा अलग होला, जाँदाखेरि
पशुपतिको जात्रा सिद्राको व्यापार गरौँ भन्ने अलग हो, कथा यहाँभित्र अर्कै छ भन्छन् मान्छेहरू। तपाईँ सेनाभित्रका कुरा पनि धेरै जनतालाई बताउँदै आउनु भएको छ। यी सेनापति किन भारत जाँदैछन्, आर्जु किन भारत गइन् बताउनुहोस् त। प्रधानमन्त्री सेनाको प्रमुख पनि सेनापति पनि यो कुरा चाहिँ के हो यो आज हैन भोलि पर्सि थाहा पाउनुहुन्छ ज्योति किरणजी, तपाईले थाहा पाउनुहुन्छ। एकदम खतरा प्रश्न गर्नुभयो। हेर्नुहोस्, यहाँ इन्डिया पनि हालकाल छ। अहिले हिन्दू राष्ट्र र तपाईको राजाको यदाकेदा कुरा उठिरहेछ एक आफ्नै ठाउँमा। एमसीसी अहम हो। शेरबहादुर देउवा र अर्जु राणा भनेको स्पेशल CIA को फ्रन्ट पेजमा नेपालमा रहेर काम गर्ने र यहाँको सूचना प्रवाह गर्ने एउटा नेटवर्किङ टावर पात्र हो। पक्का हो, पक्का हो। लानु चौधरी कन्फिडेन्स छ। कुनै गोराले यहाँ ठुल्ठुलो कुरा नगर, यहाँ कतिजना यिनको CIA को मान्छे डेरामा बस्छन् त्यो पनि लानु चौधरी इन्फर्मेसन राख्छ। थाहा छ हामीलाई। तर के हो भने हामीलाई व्यक्तिगत असर नहुने काम गरेको कारणले गर्दा हामी डकवाचको रूपमा मात्रै छौँ। किनभने विशेषतः थारूहरूकै अनुहार न्युयोर्कमा धेरै बेचिएछ कि यहाँको अर्थतन्त्र चलेको छ। त्यो पनि कुनै दिन स्ट्याटिस्टिक्स आइपुग्छ, हेर्नुहोस् म दिन्छु। अर्को यहाँले सेनाको कुरा उठाउनु भयो। पशुपतिको दर्शन सिद्राको व्यापार हो। जब एउटा ग्यास्ट्रिक केही हुँदा यहाँको राजा मर्दा ग्यास्ट्रिक हो कि के हो, अब ग्यास्ट्रिक नेपालीलाई सबैलाई हुन्छ, ब्लड प्रेसर हो कि सुगर हो कि एउटा प्रधानमन्त्रीको किडनी फेरिन्छ, त्यत्रो सैनिक अस्पताल छ, ओलीजीले डबल किडनी यी चिजमा फेरिन्छ। अब उहाँ भारत जान ग्यास्ट्रिकको उपचार गर्न के मर्न गए, त्यसमा आपत्ति होइन, सबै जान्छन्। अब उहाँ जानुहुन्छ, ठिक छ, उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ हामी। तर यसका पछाडि अर्को राजनीति छ भन्ने यहाँ त दबाई गर्दै जनता बिगार्दै राष्ट्र बिगार्दै गरेका छन् नेताले। जनतालाई जो गए पनि शङ्का हुन्छ क्या। अहिले तपाईँ भारत जानु के हो लानु त उता पो रहेछ कि भनिदिन्छन् मान्छेले। तपाईँ शङ्का गर्नु होइन, मान्छेको त्यस्तो छ क्या मनोविज्ञान। त्यसो गर्दा अब सेनापति गए, शङ्का उठेको, बहस त सुरु भइसकेको छ। शेरबहादुर जानुभन्दा अगाडि उहाँको अर्धङ्गिनी जानुभयो। यही बेलामा अब शेरबहादुर जानुभन्दा अगाडि बिदा लिएर सेनापति जाँदै हुनुहुन्छ। सेनापतिकै हैसियतमा गए पनि एउटा होला है सुरक्षाको कुरा। नेपाली जनताले र विश्लेषण गर्ने पर व्यक्ति बुद्धिजीवी यहाँका सबैले अब के थाहा पाउँदा हुन्छ भन्दाखेरि अलिक दिनमा केही नयाँ मुभमेन्टहरू हुने प्लानमा छ। म तपाईँहरूलाई हिट गर्दैछु। सैनिक कूटनीति सक्रिय भएको हो, त्यसो भए खुलेर भनिदिनु न। सैनिक कूटनीति चाहिँ सक्रिय र सिलिन्डरिङ नेक्स्ट वारको लागि सिलिन्डर गर्न जाँदैछ, योजना लिन जाँदैछ। सिधा कुरा हो, यो मेरो आरोपै हो प्रधान सेनापतिलाई। आइहाल्छ कुनै दिन, हेरिराख्नु होला। या गोप्य रूपमा ढिलो चाँडो आउँछ यो कुरा। एमसीसी हो। जब हामी इन्डियालाई ट्रेड गर्न थाल्छौँ इन्डियाको लागि वकल छन्, हेरिराख्नु होला। इन्डियन न्युजले नै वकल छ। अझ बुझ्ने गरी भनिदिनु त, सर्वसाधारण मान्छेले बुझ्ने गरी के हो अरे यो यिनको यात्रा? यिनको यात्रा स्पेसल के हो भने अब नयाँ जुन फेरि हामी जस्ता व्यक्ति इन्डियन विरोधी या यिनको विरोध गर्ने विश्लेषकले पनि बुझिराख्नु साथी हो, इन्डियाले अहिले धेरै गाह्रो छ। स्पेसल इन्डियन एम्बेसी नै हेर्नेहरू नेपाली मूलको CIA बल्कको मान्छे छन्। स्पेसल फ्री तिब्बत लाइनका छन्। सिधा कुरा हो, नामै लिस्टै दिन्छौँ हामी त्यहाँ भित्र एम्बेसीभित्र कर्मचारीको। फ्री तिब्बत वाला बढी छन् त्यहाँ। अहिले पोलिटिकल ब्युरो हेर्ने नै फ्री तिब्बत लाइनका मान्छे छन् त्यहाँ भारतको एमएसीमा बस। जो सिक्किम दार्जिलिङीहरू बढी छन्। हेर्दा झट्ट नेपाली भाषी नेपाली मूल तर हाम्रै अगेन्स्टमा छन्। जर्मनमा समेत तपाईँको यहाँको तामाङलाई बिहे गरेको दार्जिलिङको राईकेटी छ, नाम नभनौँ, भिसा काउन्सुलेटमा। स्विजको काउन्सुलेटमा त्यही असिस्टेन्ट छ। फ्रान्सको त्यही छ। ठिक छ, त्यो एउटा यी जाँदैछन् किन? घुमाउरो पाराले मैले भन्दैछु त यहाँ दालमे कुस्का लाग्यो। तपाईँ हामी चाँडो अर्को नेक्स्ट वार र नेक्स्ट जनतामाथि अत्याचार थुपार्नको लागि योजना बुनिँदैछ। कस्तो खालको हुन्छ त्यो बताउनु? तपाईँको विश्लेषण एमसीसी विरुद्धलाई स्पेसल नामहरू गइसकेको छ। अझ हाम्रो थारूको त नाम लिस्ट तयार भएर गएको छ डिजाइनमै। एमसीसी विरोधीहरूको विरोधी होइन, प्रत्येक व्यक्तिको विरोधी र इन्डियन विरोधी कुरा गर्ने। ठिक छ, 150 जनाको नाउँ गएको छ। 150 भन्दा माथि छ त्यो नेम लिस्ट, थारूको नेताहरूको मात्रै। मैले प्राप्त गरेको छु त्यो जानकारी। त्यसपछि एमसीसी विरोधी पहाडिया लगायत अन्य जाति रहनुभएका साथीहरूको गएको छ। अनि सेनाको टार्गेट पर्ने व्यक्तिको नाउँ गएको छ।
स्पेशल कर्मचारीको पनि जो इन्डियन र सिआइए लाइनमा फ्रन्ट पेजमा युरोपियन फ्रन्ट पेजमा काम गरिरहेका छन् ती विरोध गर्नेहरूको नेम लिस्ट बुझाएको छन् यहाँको कर्मचारी मन्त्रालयबाटै पुलिसबाट त्यस्तै गएको छ। अनि म अझै भन्छु 3 करोड जनतालाई तपाईहरूले हामीलाई संविधान लेखन क्रममा शक्ति बाँडफाँड अधिकार बाँडफाँड क्रममा हामीलाई तपाईहरूले एउटा रेशम चौधरीको नाउँ गरेर जुन अपराधी देख्नुभयो नि अब लाहनु चौधरीले तपाईको घर छिमेक तपाईको स्वास्नी देश बेच्नेमा संलग्न तपाईको दाजुभाइ अपराधको संलग्न लाहनु चौधरी देखाइदिन्छ नेम लिस्ट। योभन्दा अगाडि अझै बढ्नुहुन्छ भने म सबलाई अनुरोध गर्न चाहन्छु धेरै कुरा नगर्नुहोस्। मसँग यति धेरै लिस्टहरू र इन्फर्मेसन छ। त्यो दिन म तयार भएँ म लिँदै थिएँ तर म 14 वर्षसम्म धैर्य गरेको थिएँ। जब मेरो जातिमाथि जब तपाईहरूले प्रश्न चिन्ह खडा गर्नुभयो मैले सबको फाइल खोल्नुपर्ने भयो। खोल्नु न सेनापति किन जाँदैछन्? सेनापति अहिले स्पेसल जाँदैछन् फाइल खोल्नु हिन्दू राष्ट्रको लागि त्यो दिन सिलिन्डर गर्ने या फिडब्याक लिने क्रममा एमसीसीको विरोधीलाई ठेगान लाउने एमसीसी विरोधीलाई दबाएर पास गर्न दिने भनेर सिआइए लाइनमा त युरोपियनले बोलाएको छ। अब सेनापतिलाई मात्रै होइन अर्जु देउबा पनि त्यही लाइनमा यस नो गर्नको लागि र के गर्ने भनेर गएकी छन्। यो त गम्भीर कुरा ल्याउनु भयो तपाईले। ल्याउनै पर्ने थियो। हामीले जब यो मान्छे अपराधी हो भनेर पुलिस आर्मी कर्मचारीबाट बनाउँछन् भने तिमीले पुज्ने देउटा नै गुको थुप्रो हो भनेर देखाइदिए होला। हस् हामी कुराकानीको अन्तिम चरणमा छौँ। लानुजी समय दिनुभयो। धन्यवाद। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। नमस्कार।